We are here at Nuwakot Durbar. कस्तो म बोल्छु भने के भयो त मैले त्यति भन्दिन दिमाग खराब गर्छ यसको ब्लग खिच्दिन्न म ल बोल ल हजुर त्यो ल अब चाहिँ हामी फाइनल्ली नुवाकोट दरबार आइसकेका छौँ हामी टोखाबाट त्यो विदुर हुँदै यो नुवाकोट दरबार आइसकेका छौँ नुवाकोट दरबार भनेपछि नुवाकोट भनेपछि ऐतिहासिक एउटा बोकेको ठाउँ हो पहिला पृथ्वीनारायण शाहले एकीकरण गर्दाखेरि अहिले दरबार चाहिँ नौतले दरबार चाहिँ दरबार रेनोभेट हुँदैछ भूकम्पमा क्षति भएको थियो आजभन्दा 9 वर्ष अगाडि वातावरण यस्तो छ यो नुवाकोट दरबार नौतलेको दरबारबाट चाहिँ पहिला चाहिँ के हुन्थ्यो भन्दा पृथ्वीनारायण शाहको पालामा उहाँ माथि चाहिँ कैदीहरूलाई राखिदिने गरिन्थ्यो अरे अनि त्यहाँबाट त भाग्न नि मिलेन भाग्यो भने नि आम खराएर मरिहाल्छ अनि त्यहाँ चाहिँ कैदीलाई कैद गरेर राख्ने गरिन्थ्यो अरे मैले सुने अनुसार चाहिँ अब यो दरबार चाहिँ अहिले बन्दैछ हामी माथि जान मिल्दैन यो दरबारमा चाइनाले बनाउँदैछ यो दरबार आशा गरौँ चाँडै नै बनेर हामी माथिसम्म पुग्न मिलोस् अनि त्यो माथि नौतलाबाट दरबारबाट यो भ्यू चाहिँ ठक्क नुवाकोट चाहिँ हेर्न पाइयोस् भनेर आशा गरौँ यहाँ एउटा बुवा भेटिनु भयो पहिला पुरानो पुस्ताकै होइन म पुजारी हो हजुर धामी हरिमान सिंह भन्छ अब यो तिनै राजाको सदा भक्तपुर ललितपुर खा तिनै राजा सदाको त्यो होइन अहिले मल्लहरूले शासन गर्दा रहेछ जयन्त जयन्त राणा भन्नेले बसिरहेको रहेछ पृथ्वीनारायण शाहको मान्छे रहेछ त्यो त्यसले बाद गोर्खाले कभर गरिरहेको छ 1801 लिएर अनि 1825 भएपछि कर्म भूमि यो हो अनि काठमाडौँ गएको रहेछ यो ठाउँ पर्यटनको लागि एकदम उत्तम छ है उत्तम हो तर अलिअलि उन्नति हुँदैछ उन्नति हुँदैछ है बुवा कति वर्षको हुनुभयो अहिले 82-83 लागे 97 सालको पहिलेदेखि नै यहीँ जन्मिनु भएको है यहीँ हो यो ठाउँमा पहिलादेखि के भएको थियो यसो हल्का भनिदिनु न खै पुरानो जमाना र अहिले जमाना फरक आयो फरक छ पृथ्वीनारायण शाहले एकीकरण गर्दाखेरिको कुराहरू मल्लतिर तिनै राजाको सज्जा थियो प्रतिनिधि बसिरहेको थियो पृथ्वीनारायण भएपछि 1917 जन्म भएको 1921 नुवाकोट लिनुभएको त्यसले बाद गोर्खाले कभर गरिरहेको छ तिनै राजा भक्तपुरले पनि सज्या है भक्तपुरको पनि भक्तपुरको तलिजु रहेछ काठमाडौँ सातले रहेछ पाटन यो रहेछ तिनै राजाको सजिलो ए त्यसै रहेछ कभर गरिरहेको ल हस् बुवालाई धेरै धेरै धन्यवाद है मिला छैन यो नुवाकोट यो दरबार एरिया अरू अरू ठाउँ नुवाकोट जिल्लाको बारेमा केही भनिदिनुहोस् त ल यो अब नुवाकोट भने अब यस्तो यहाँ यो चाहिँ पृथ्वीनारायण शाहको भयो ठुलो होइन हजुर यो पछि बनाएको यो चाहिँ अरू अल्ल मल्लकालीन दरबारहरू छ कि पाटन भक्तपुर काठमाडौँ तिनवटा राजाको दरबार अलरेडी थियो यहाँ मल्ल राजाहरूको फलामा कि हजुर हजुर अनि यो चाहिँ अब मल्ल राजाहरूको उसलाई हराएर पृथ्वीनारायण शाहले 1801 यहाँ जितेपछि बनाएको दरबार सत्तरले भयो हजुर यहाँ पर्यटनको लागि घुम्न मिल्ने ठाउँहरू धेरै छ धेरै छ एउटा दरबार भयो अनि अरू माथि भ्यू टावर छ म्युजियम बन्दैछ हजुर राष्ट्रिय सङ्ग्रहालय बन्दैछ होइन हजुर माथि भ्यू टावर छ अनि त्यसपछि यहाँ छ घुम्ने ठाउँ टुडी खेलहरू छ यहाँ पुरानो मठ मन्दिरहरू थुप्रै छ बिहारहरू छ पर्यटनको कस्तो छ अहिले स्थिति यो क्षेत्रमा राम्रो छ यहाँ फस्टाउँदैछ है काठमाडौँबाट नजिकै रहेछ 2-3 घन्टामै एकै दिनमा फर्किन मिल्ने रहेछ राम्रो रहेछ लाग्यो मलाई ठाउँ हजुरहरूको ल अङ्कल हस् धन्यवाद है यसलाई चाहिँ झ्याउलाएछ अनि अगाडि आएर बसिसके त्यति त्यति सजिलै छ भ्लगरको दिदी हुन त्यति सजिलो हुन्छ अब चाहिँ हामी नुवाकोट दरबार सबै घुम्यौँ अब चाहिँ हामी यहाँबाट फ्रेस फार्म जान्छौँ नुवाकोट उता अनि त्यहाँनिर हामी लन्च गर्छौँ अनि त्यसपछि फर्किन्छौँ होला अब उता सिधै फ्रेस फार्ममा गएर भेट्छौँ है त हामी सी यु गाइज
अब हामी चाहिँ फाइनली फ्रेस फार्म पनि आइपुग्यो. बाटो चाहिँ अलिकति अफ नै रहेछ होइन. फाइनली फ्रेस फार्म आउँ. यसलाई चाहिँ अस्ति नै देखि आउनु मन लागिरहेको थियो किनकि यहाँ फोटो सोटो राम्रो आउँछ नि त. अनि फाइनल्ली मेरो एउटा रहर पनि पुग्यो भन्दै थिएँ. फ्रेस फार्म आइपुग्यो. अब यहाँ बाइक पार गरेर भित्र जान्छौँ अनि त्यहाँ भेट्छौँ है त. ल अब हामी चाहिँ फ्रेस फार्मभित्र छिर्यौँ. रमाइलो छ यस्तो ठाउँ. यहाँ हाम्रो चिल दाई हुनुहुँदो रहेछ एउटा रमेश सोल्टी दाई होइन. दाई चाहिँ एकदम लजाउने क्या फेरि क्यामेरामा. अब दाईसँग एकछिन गफ गफ हो, रमाइलो हो. अब यहाँ हामी फेमस फार्मबाट फर्किन्छौँ अनि दाई हेलो भनिदिनु ल सबजनालाई. हेलो. ल अब दाई फेरि लास हेर्छौँ हुनुहुँदो रहेछ रमेश सोल्टी दाई. अब यहाँबाट हामी फर्किन्छौँ. अब रमाइलो लाग्यो जस ठाउँ फुलहरू रहेछ रमाइलो रहेछ. अब हामी फर्किन्छौँ होइन. बाबु तिम्रो नाम के हो भन त. तिम्रो नाम के हो भन त. रुमाल लेउपाने. रुमाल लेउपाने. मेरो चाहिँ उसको चाहिँ शुभम. शुभम किन भन्ने हामी किन फोटो यस्तो गरे. अनि तिमीहरूको घर कहाँ हो भन त. अनि के खेलिरहेको तिमीहरू. अनि कति क्लासमा पढ्ने तिमीहरू. अनि बाटो चाहिँ यस्तै हो. अपरोड छ होइन. तर नो वरिज ह्याभ एक्सआर 190 होन्डाको. अब खासमा हामी चाहिँ त्यतै बाटोबाट फर्किने भनेको थियो. तर त्यही एउटै बाटो के फर्किनु भनेर यहाँ नुवाकोट यताबाट विदुरबाट ककनी निक्लिएर अनि ककनीबाट चाहिँ काठमाडौँ निक्लिने बालक निक्लिने प्लान भयो होइन. अनि हामी चाहिँ यो बाटो आइदिएको. बाटो चाहिँ फुल अफ हो होइन. तर मजाको क्या छ क्या पिस बाटो छ. अनि अब यो बाटो हुँदै जाने हामी. बाटो चाहिँ यस्तै नै छ अरे. आधी घन्टा 45 मिनट पुग्छ भनेर भन्नु अरे. अनि अलि माथि गयो त अलि ठिक छ अरे. अहिले त्यहाँ यस्तो छ भनेर भन्नु थियो त्यहाँनिर मान्छेहरूले. यो बाइकमा त कस्तो भइसक्यो होइन. मेरो त हातै भइसक्यो जस्तो भइसक्यो क्या. यो बाइकै सजिलो हो कि है. हुन त चलाउन नि मैले चलाइसकेँ झन्नै दलचौकी जाँदा चलाइ अनि यो चलाइसकेँ. अनि हातै बसे जस्तो भइसक्यो क्या यो बाइकमा त. यहाँ त पानी भइरहेछ नि त. अनि पानी हुने ठाउँमा धान रोपिसकेको होला. दुईचोटि रोप्छ नि यस्तो ठाउँ. खोलाको छेउमा त छेउमा रोपिहाल्छ नि. नानी अनि कस्तो भइरह रमाइलो भइरह.
सुन्तला पायो भने किनेर खाने ल सुन्तला यताको लोकल पायो भने मलाई कस्तो सुन्तला खानु मलाई त्यो सुन्तलाको त्यो रस लोकल सुन्तला त्यो मजा आइरहेको छ क्या यो बाटो आगो त्यही भएर क्या मलाई अचारमा आगो भएर गइहाल्छ भनेर अब हामी आधी घन्टामा कम्पनी पुगिहाल्छौँ नुवाकोटबाट कम्पनी त्यो बाइक त हारेछ प्लास्टिक बाइक कता मास्किन नै हो स्पेसल बाटोहरू चाहिँ नो रिज घर अरे भेर माथि माथि है हामी चाहिँ अब के भन्छ त्यहाँ बिदुरबाट चाहिँ यो कोकनी आउने बाटो चाहिँ यो यस्तो अफरोड बाटो नजिक बाटो रहेछ त्यो बाटो आउँदै थियौँ अनि बिचमा यहाँ बुवालाई भेट भयो अनि सुन्तलाको बोट रहेछ क्या यहाँनिर अनि बुवाले खाऊ खाऊ जति खाए नि हुन्छ भन्नु थाल्नुभयो सुन्तला खान मन लागिरहेको थियो अघिदेखि अब नानी टिप्न गए चाहिँ सुन्तला अब यहाँ बुवा चाहिँ हुनुहुन्छ हाम्रो बुवा हजुरको नाम के हो भनिदिनु त मेरो हरिप्रसाद खतिवडा हरिप्रसाद खतिवडा खतिवडा हजुरको नाति नाति हेलो भनिदेऊ हेलो भनिदेऊ हेलो भनिदेऊ नमस्कार गरेर लु तालाबाजी गरेर ल तालाबाजी गर्दै तालाबाजी गरेर नमस्कार गरेर बाला तपाईँहरू के छ हामी आचार्य आचार्य हजुर अहिले बिजुरमै बस्ने होइन होइन हामी ललितपुरदेखि बुवा उतादेखि घुम्न आएको आज ललितपुरबाट यहाँ आज घुम्न आएको त त्रिशुल गएको ऊ यता हामी नुवाकोट दरबार गएर अनि त्यहाँबाट अब यो ककनी पुगेर काठमाडौँ जाने हो छोक्री ड्याम कहाँ ड्याम कति वर्षको हुनुभयो बुवा अनि हजुर म 94 94 वर्ष हुनुभयो बाबु ताराबाजी गरिदेऊ न त ताराबाजी हाँस्यो हाँस्यो भाइ हाँस्यो ताराबाजी ताराबाजी लै लै ताराबाजी लै लै अनि को हुनुहुन्छ बुवाको घरमा मेरो माइलो छोरोसित बसे हो हजुर पाँच भाइ छोरा मेरो हजुर हजुर उहाँ तल ऊ सबै तल कान्छ छोरो छ माथि तिन भाइ एउटै एकै छ एउटै डाँडा छन् एउटा यो एउटा तपाईँ माइलो छोरासँग बसेँ माइलो छोरा यता रमाइलो छ है बुवा ठाउँ रमाइलो भन्नु पऱ्यो अनि काठमाडौँतिर निक्लिनु पऱ्यो भने के गर्नुहुन्छ अनि यहाँ बस आउँछ नि त यो बाटो बस घुट्छ चलिया छ त बस ए ल एउटै देखिनँ त अनि अहिले त कहाँ देखिनु बिहान अब भरे 4 बजी आउँछ भोलि बिहान जान्छ ए त्यस्तो हुन्छ बुवाको सुन्तला अब कतिको मिठो रहेछ चाख्नु पऱ्यो है ए नानी लिएर ऊ सुन्तला अब चाख्नु पऱ्यो सुन्तला टिप्यो है सुन्तला यति भयो होइन बोटबाट झारेको के रहेछ नानी सुन्तला मिठो रहेछ लोकल सुन्तला यस्तो छ है बुवा यो कसको गीत हो थाहा छ हजुरले यो कसको गीत हो थाहा छ हजुरले म गीत गाउने पनि होइन छैन कसले गाउँछ बुवालाई गीत मनपर्छ मन त पर्छ अब यहाँ मिल्दैन होला त हजुर यहाँ गीत त्यहाँबाट आउँछ आउँदैन यो खिच्ने मात्र हो त्यसमा जहीँ जान्छ हामी लाग्यौँ है त ल धेरै धेरै धन्यवाद है बुवालाई ल
हामी जान्छौँ अब है 94 वर्ष अब पुगेर अब सारबाट 95 लाग्छ ल अब हामी 100 वर्ष पुगेपछि भेट्नुपर्छ है बुवा फेरि म आउँछु फेरि 6 वर्षपछि यही बाटो आउँछु है बुवाले बोलाउँछ है अनि अब चाहिँ कम्पनी आइपुग्न लागिसक्यो हामी 10 मिनट जतिमा कम्पनी पुगिन्छ होला अब सायद बाटो चाहिँ यस्तै हो रमाइलो भयो एक्सआरमा अफ रोड भुट्छु अब चाहिँ कता कता है त वा यो बाटो ककनी पुग्छ पुग्छ कति टाइम लाग्छ अब हुन्छ हुन्छ त्यही 20 मिनट जति रे भन्नलाई भएन पुगिहालिन्छ नि 10-15 मिनट अब भ्यू त ओहो बाटो त मजाले छ त त्यही त मरी काटे आउँदैन त कम्पनी त स्पेसल भने मैले यस्तो बाटोमा चलाउनु पाएपछि केही चाहिँदैन क्या त्यो पिसी मलाई मतलब छैन दिस काइन्ड अफ रोड इज माई फेभरेट कस्तो मान्छे पनि छैन सुनसान छ क्या बाटोमा फेरि अहिले आउँदा छैन भोलि आउँदा छैन तपाईँ त आउँदै आउँदैन त अनि त्यही ककन जस्तो लाग्यो त्यही घरहरू अब चाहिँ आउन लागेको छ सुनसान छ बाटो कोही पनि छैन एक्लै यहाँ चाहिँ स्ट्रबेरी पाउने रहेछ यहाँ अगाडि फार्म रहेछ स्ट्रबेरीको होइन यहाँ रोकेर अब एकछिन स्ट्रबेरी किन्न लाग्यो स्ट्रबेरी खानु पऱ्यो यहाँनिर ल हाइ भनिदिनु त यहाँनिर हाइ भनिदिनु त अघिल्लो ब्रिज के अब जाने कताबाट त्यो सोधेन ऊ त्यहाँ पसलमा सोध्नु ठ्याक्कै भन्छ तिनीहरूले है जियोस् यो अब नुवाकोट भनेर चाहिँ अब जियोस् पर्यटन क्षेत्र नै हो एउटा अब फर्स्ट आउँदैछ पर्यटन चाहिँ अब अनि जस काठमाडौँबाट नजिकै छ 2-3 घन्टामा आइपुगिन्छ हामी 2-3 घन्टामा आइपुग्यौँ रमाइलो ठाउँ छ अब यो स्याकविल्सको ट्राभलिङ एपिसोडमा अब कन्टिन्यू भइरहेको छ होइन टाइम टाइममा अरू अरू भिडियो पनि आइरहेको छ भ्याएको बेला सबैजना हेरेर मन पराइदिनु होला होइन लस बाई